नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकविद आज पनि तपाईँहरूको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा एकजना युवा श्रष्टा हुनुहुन्छ, उहाँ हुनुहुन्छ सृष्टि काफ्रे। सृष्टिजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद दिदी, नमस्ते। सृष्टिजी, आजभोलि हजुर चाहिँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभोलि पढ्ने, कविता लेख्ने, त्यही हो। सृष्टिजीको जन्मस्थान कपिलवस्तु, हजुर पढ्दै हुनुहुन्छ, साहित्य यात्रामा पनि निरन्तर लागिरहनु भएको छ। हजुर, तपाईँका कविताहरू कति पुग्यो होला नि त? कविताहरू भयो होला धेरै, तर छपाएको चाहिँ छैन, डायरीहरूमा लेखेर राख्छु। अनि तपाईँहरूले माया गरेर बोलाउनुहुन्छ, अनि कार्यक्रममा गएर भन्छु, त्यही हो। हजुर, कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुनौ न। हुन्छ, यो कविता म हजुरहरूको लागि लेखेर ल्याएकी छु। जसले घरको काम पनि गर्नुहुन्छ अनि फेरि समाज परिवर्तनको काम पनि गर्नुहुन्छ, यो कविता चाहिँ महिला पत्रकार दिदीहरूको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु। सुरु गर्छु है त। समाजप्रति देशप्रति हजुरहरूले जस्तै जिम्मेवारी कर्तव्य पुरा गरू, ऊर्जावान मेहनती परिश्रमी बौद्धिक क्षमतावान हुनुहुन्छ महिला पत्रकार दिदीहरू। ऊर्जावान मेहनती परिश्रमी बौद्धिक क्षमतावान हुनुहुन्छ महिला पत्रकार दिदीहरू। महिला हकहित अधिकार अनि समाज परिवर्तनको लागि कार्य गर्नुहुन्छ, महिला पनि सक्षम छन् अवसर पाए भन्ने सकारात्मक सन्देश छर्नुहुन्छ, महिला पनि सक्षम छन् अवसर पाए भन्ने सकारात्मक सन्देश छर्नुहुन्छ। मेरा सम्पूर्ण महिला पत्रकार दिदीहरूलाई सम्मान छ मनैदेखि, बुद्ध टेलिभिजनबाट सबैजनालाई सम्झिएको छु। कविता लेखी बुद्ध टेलिभिजनबाट सबैलाई सम्झिएको छु। कविता लेखी महिला पत्रकार दिदीहरूलाई प्रेरणाको स्रोत आदर्श मान्छु, म पनि हजुरहरू जस्तै जिम्मेवार मेहनती बन्न चाहन्छु, म पनि हजुरहरू जस्तै जिम्मेवार मेहनती बन्न चाहन्छु। तपाईँहरूको कार्य आत्मविश्वास सधैँ यस्तै रहिरहोस्, मेरा सम्पूर्ण महिला पत्रकार दिजुहरूको जीवन सुखमय होस्, मेरा सम्पूर्ण महिला पत्रकार दिजुहरूको जीवन सुखमय होस्। हजुर, यति नै। मिठो कविता सृजना गर्नुभएको रहेछ सृष्टिजी। सृष्टिजी कपिलवस्तुको खरेन्द्रपुरमा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो। हजुर, तपाईँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो त? म सानैबाट लेख्थेँ, अनि 8-9 क्लासमा पढ्दा चाहिँ अब वक्तित्व कला वाद विवाद प्रतियोगिताहरू हुन्थ्यो, अनि त्यो समयमा नि लेख्थेँ, अनि मलाई चाहिँ कथाहरू कविताहरू लेख्न चाहिँ एकदम मनपर्थ्यो, त्यहीबाट नै मेरो यात्रा सुरु भयो भन्नुपर्छ। हजुर, विद्यार्थी कालबाट तपाईँले चाहिँ आफ्नो लेखन यात्रालाई अगाडि बढाउनुभयो, लेख्दै जानुभयो, सिक्दै जानुभयो, अनुभवले पनि हामीलाई चाहिँ अगाडि बढाउँछ। हजुर, सृष्टिजीले चाहिँ कविता बाहेक अरू कुन कुन विधामा कलम चलाउनुहुन्छ त? मैले निबन्धहरू, कथाहरू, अनि फेरि गीति कथाहरू पनि लेख्छु, जीवनीहरू पनि लेख्छु। हजुर, अनि कसैलाई प्रेरणादायी शब्दहरू पनि गर्छु। हजुर, यति हो, सिक्दैछु। हजुर, सिक्ने क्रम जारी नै छ। सृष्टिजीले चाहिँ फेसबुकका भित्ताहरूमा पनि धेरै राम्रा सृजनाहरू गरेको मैले देखिरहेकी हुन्छु। हजुर, सृष्टिजी केही समय अगाडि तपाईँले चाहिँ रेडियोमा पनि काम गर्नुभयो, त्यसै गरी तपाईँ चाहिँ पढ्दै पनि हुनुहुन्छ, अनि साहित्य यात्रालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँ चाहिँ कपिल वस्तुमा रहिरहँदा त्यहाँको साहित्यिक यात्रालाई कसरी नियाल्नु भएको छ त? त्यहाँ साहित्यिक कार्यक्रमहरू गर्नुहुन्छ, अनि त्यहाँ गयो, अब आफ्नो कविताहरू कथाहरू सुनायो, अनि उहाँहरूले कतै कमी कमजोरी भयो भने यसरी गर्नुपर्छ है भनेर सुधार दिनुहुन्छ, अनि गुरुहरूबाट पनि धेरै कुराहरू सिक्न पाइएको छ। हजुर, यति। सृष्टिजीले चाहिँ कार्यक्रमहरूमा सृजना वाचन गर्नुहुन्छ है, त्यहाँबाट पनि केही सिक्ने मौका पाउनुहुन्छ। हजुर, जुन हामी चाहिँ युवा पुस्ताहरू होस् या अग्रज स्रष्टा जुनसुकै स्रष्टाले पनि हामीले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ है। अनि तपाईँले चाहिँ अध्ययन कतिको गर्नुहुन्छ? पछिल्लो समय तपाईँले पढ्नुभएको पुस्तकको नाम?
मैले जीवन काटा के फूल भन्ने धेरै पटक पढे मलाई एकदम मन पर्ने कविताहरू कथा संग्रह नै तिनीहरू हो अनि साहित्यहरू लेख्नुहुन्छ नि उहाँहरूको किताबहरू लेखहरू चाहिँ मैले खोजी खोजी पढ्छु किनभने सबै कुरामा कोही पनि मान्छे पर्फेक्ट हुन्न म पनि छैन अझै धेरै कुरा सिक्न बाँकी छ मैले उहाँहरूले लेख्नुभएको कथा कविताहरूलाई नै मार्गदर्शन बनाउँछु अनि सल्लाह सुझाव लिन्छु मेरो कस्तो भइरहेको छ भनेर फेरि पनि तपाईँको एउटा कविता सुन्छ कविताको शीर्षक के रहेको छ मेरो कविताको शीर्षक रहेको छ बाकस अलिकति भावुक छ म धेरै भावुकतामा गएर लेख्छु सुरु गर्छु है त माफ गर आमा तिम्रो प्यारो छोरा बाकसभित्रको लास बनी फर्किए बुढेसकालमा सहारा बन्छ सोच्यो हौली आज तिमीलाई ठुलो पीडा दिए बुढेसकालमा सहारा बन्छ सोच्यो हौली आज तिमीलाई ठुलो पीडा दिए आँसु नझारिदेऊ है मेरी आमा मलामीले मेरो लास थाले बोक्न खाली खुट्टा बाबु बाबु भन्दै दौडिन थालिन आमा कसैले उनैलाई रोकन खाली खुट्टा बाबु बाबु भन्दै दौडिन थालिन आमा कसैले उनलाई रोकन बिन्ती आमा नरौन हाँसेर बिदा गरिदेऊ यो छोरालाई यो छोराको कमी हुन नदिनु परिवारलाई सम्हाल्नु मेरो कान्छो भाइ यो छोराको कमी हुन नदिनु परिवारलाई सम्हाल्नु मेरो कान्छो भाइ सकिन आमा मिठो खाना खुवाउन सकिन तिम्रो च्यातिएको साडी फेर्न हाँसेर बिदाई देऊ न मेरी आमा सक्दिन तिमीलाई रोएको हेर्न हाँसेर बिदाई देऊ न मेरी आमा सक्दिन तिमीलाई रोएको हेर्न बाबा तपाईँ मेरो हिरो हो हिरो कहिल्यै रुँदैनन् आमा र बुहारीलाई सम्हाल्ने बेला हजुर डाको छोडी रुँदै हुनुहुन्छ झन् आमा र बुहारीलाई सम्हाल्ने बेला हजुर डाको छोडी रुँदै हुनुहुन्छ झन् पियारी किन हो र तिमी त्यसो गर्ने आँखाको आँसु पुछ तिमीहरू रुँदा मलाई झन् पीडा हुन्छ बिन्ती गर्छु कसैले त मलाई बुझ तिमीहरू रुँदा मलाई झन् पीडा हुन्छ बिन्ती गर्छु कसैले त मलाई बुझ गरिबीबाट मुक्ति पाउन बाध्यतामा परदेशीय धन कमाउन यो जुनीमा यस्तै भयो यो दुखी परिवारसँग रमाउन यो जुनीमा यस्तै भयो यो दुखी परिवारसँग रमाउन म जस्तै युवाको लागि नेपाल सरकारले देशमै रोजगार व्यवस्था गर सपना बोके परदेश गएका हामी युवा बाकसको लास बनी फर्कनु पर्दछ घर सपना बोके परदेश गएका हामी युवा बाकसको लास बनी फर्कनु पर्दछ घर म जस्तै युवाको लागि नेपाल सरकार देशमै रोजगार व्यवस्था गर यति नै हजुर आफ्नो कवितामा उतार्नुभएको छ सृष्टिजीले निकै मिठो मन छुने शब्दहरू प्रयोग गर्नुभएको छ सृष्टिजीको मनमा चाहिँ यस्ता कविताहरू कति बेला फुर्छन् त मलाई सबै बेलामै फुर्छ अब जस्तो नेपाली समाजमा हामीले देखिरहेका हुन्छौँ होइन अब युवाहरू बाध्यताले विदेशिनुहुन्छ होइन उहाँहरू अब सपना बोकेर विदेशिनुहुन्छ कि म गएर धन कमाएर मेरो परिवारहरूलाई सुख दिन्छु झुपडी घरहरूलाई टाल्छु अनि छोराछोरीलाई राम्रो ठाउँमा पढाउँछु खुवाउँछु सपनाहरू बोकेर जानुहुन्छ तर आउँदा चाहिँ बाकसभित्रको लास बनेर आउनुहुन्छ जुन अहिले चाहिँ हाम्रो समाजको वास्तविकता हो मैले यो कविताबाट चाहिँ सरकारहरूलाई अब तपाईँहरूले देशमै रोजगारको व्यवस्था गरिदिनुहोस् कुनै पनि युवाहरू रहरले विदेशिनुहुन्न उहाँहरूलाई बाँच्ने अवसर दिनुहोस् भन्न चाहन्छु राम्रो हजुर धन्यवाद जुन हामीले चाहिँ समाज परिवर्तनको लागि सधैँ कलम चलाउँछौँ सृष्टिजीले पनि आफ्नो कविता मार्फत सन्देश दिन चाहनु भएको छ सृष्टिजी केही समय बुटोलमा पनि बस्नुभयो बुटोलको साहित्यिक यात्रामा रम्नुभयो हजुर रमे एकदमै साहित्यिक कार्यक्रममा कतिको जमघट हुनुहुन्थ्यो हजुर एकदम हुन्थे मलाई माया गरेर तपाईँहरूले बोलाउनु हुन्थ्यो अनि म चाहिँ कतै साहित्यिक कार्यक्रम छ भन्दाखेरि त्यो रातै निदाउँथेन के कहिले बिहान होला र जान पाइला जस्तो हुन्थ्यो अनि धेरै कुरा सिक्न पाउँथे अहिलेको समयमा चाहिँ तपाईँ चन्द्रौटा रहँदै आउनुभएको छ कपिल वस्तुमा रहँदै आउनुभएको छ अनि यहाँको साहित्यिक यात्रामा चाहिँ कतिको सामेल हुनुभएको छ त बुटोलको कहिलेकाहीँ आउँछु समय मिलेसम्म
तर पहिला जस्तो त भएको छैन अब पढाई कलेज उतै छ त्यै पनि भेउदा सम्म चाहिँ दिदीहरुको माया सम्झेर आउँछु आ सृष्टिजीले चाहिँ भर्खरै मास्टर सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ अनि जुन म्यानेजमेन्टको विद्यार्थी पनि हुनुहुन्छ तपाईँ जुन तपाईँको कवितामा हामीले चाहिँ कस्तो मिठो भाव भेट्न सक्छौँ है कवितामा तपाईँले पढेको विषयवस्तुसँग त्यति अब कविता पढ्नलाई नेपाली पढेको विद्यार्थी हुनुपर्छ भन्ने पहिलाको त्यो चलन अहिले चाहिँ टोडिएको छ है अहिले चाहिँ जुनसुकै फ्याकल्टी लिएर पढ्नु भएकोले पनि मिठो सृजना गर्नुहुन्छ अझ उत्कृष्ट रचनाहरू गरिरहनु भएको छ सृष्टिजीमा पनि त्यो छाप देखिरहेकी छु है अनि तपाईँ चाहिँ सृजना गरिरहँदाखेरि जुन एउटा सृजना पुर्याउनुहुन्छ है आफ्नो कवितामा उतार्नुहुन्छ जुन तपाईँको मनमा कस्तो भाव आयो भने चाहिँ तपाईँले चाहिँ त्यो कलमलाई अझै अगाडि बढाउनुहुन्छ त मैले सामाजिक समस्याहरू देख्ने बित्तिकै त्यसको विरुद्धमा मैले केही लेख्छु अब मैले लेखेरै समाजमा परिवर्तन ल्याउनुपर्छ म पनि एउटा युवा हो भन्ने सोच्छु अनि कुनै घटनाहरूलाई मैले चाहिँ त्यसलाई यथार्थ देखाउनको लागि कविताहरू रच्ने गर्छु जुन तपाईँको वरिपरि चाहिँ हजुर थुप्रै सामाजिक समस्याहरू रहेको छ थुप्रै युवाहरू हुनुहुन्छ थुप्रै साहित्यकार हुनुहुन्छ तपाईँले चाहिँ त्यहाँका युवाहरूलाई जमघट गराएर कुनै साहित्यिक कार्यक्रमहरू गर्नुभएको छ हाम्रो नेपाली साहित्यलाई अझ उत्थान गर्नको लागि अब गर्ने तयारीमा छु दिदी सिक्दैछु त्यहाँ चाहिँ मैले देखिरहेको कपिल वस्तुको त्यो पश्चिमी भेगमा चाहिँ धेरै त्यति धेरै साहित्यिक कार्यक्रमहरू नभएको पनि हामीले देख्न सक्छौँ है हजुरहरू जस्तै युवाहरू मिलेर त्यहाँको साहित्यिक वातावरणलाई अझ साहित्यिक मय बनाउनको लागि चाहिँ तपाईँहरूको मिठो हात रहन्छ हजुर एकदम ठुलो भूमिका रहन्छ युवा वर्गहरूको त्यहाँ चाहिँ तपाईँले कस्तो योजना बनाउनु भएको छ त्यहाँको साहित्यिक माहौललाई उजागर गर्नको लागि त्यहाँ धेरैजनाले साहित्यहरू लेख्नुहुन्छ जसको डायरी कागजमा मात्रै सीमित रहेको छ उहाँहरूले पनि सामाजिक समस्याको बारेमा लेख्नुहुन्छ कहिलेकाहीँ भेट हुँदाखेरि सुनाउनुहुन्छ कि मैले यस्तो लेखेको छु भनेर होइन अब उहाँहरूले चाहिँ सुनाउने अवसरहरू पाउनुभएको छैन अब उहाँहरूलाई हौसला प्रदान गर्नको लागि चाहिँ त्यहाँ क्लब जस्तो बनाएर अनि शनिबार चाहिँ साहित्यिक कार्यक्रमहरू चलाउने सोचमा छु अब के हुन्छ थाहा भएन हजुर हजुर अनि तपाईँले कसैलाई सिकाउने मौका पाउनुभएको छ यस्तो मिठो सृजना गर्नुहुन्छ सृष्टिजीले आफ्ना सानो भाइ बहिनीहरूलाई कविता लेख्नुपर्छ भनेर चाहिँ उत्साह थप्नु भएको छ हजुर एकदम सिकाउँछु मैले लेख्नुपर्छ भनेर हजुर अहिलेसम्म कतिजनालाई सिकाउनु भयो त सृष्टिजीले गर्नेको छैन तर धेरैजनाले सिक्नुभएको छ अब कसैले मेरो कलेजमा कार्यक्रम छ अब यताउता दिदी सहयोग गर्नु न अब कसरी लेख्ने भनेर आइडिया लिन आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ मैले सक्दो सिकाउने कोसिस गर्छु हजुर हजुर जुन तपाईँले चाहिँ यो कोरोना समयमा चाहिँ अनलाइनबाट धेरै साहित्यिक संस्थाहरूमा कविताहरू सुनाउनु भएको पनि थियो मैले चाहिँ तपाईँको फेसबुकमा देख्न पाएकी थिएँ अनि त्यो अनलाइन कार्यक्रमहरूमा चाहिँ धेरै ठाउँका मानिसहरूसँग धेरै ठाउँका साहित्यकारहरूसँग जमघट हुँदा तपाईँ उहाँहरूबाट चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया मिल्थ्यो त मलाई एकदम राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो अनि सबै कुरामा म पर्फेक्ट पनि थिएन अनि मैले चाहिँ त्यसलाई चाहिँ सिक्ने अवसरको रूपमा लिएको थिएँ होइन अब सबै ठाउँमा जित हुनुपर्छ भन्ने पनि छैन सबै ठाउँमा पुरस्कार पाउनुपर्छ भन्ने पनि छैन होइन जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनु नै सिक्नु हो कि मैले अब उहाँहरूबाट उहाँहरूको कार्यक्रममा भाग लिएर अझै लेख्न सिकेँ अनि शब्दहरूलाई उतार्न सिकेँ धेरै सहयोग पुगेको छ फेरि पनि तपाईँको एउटा कविता सुन्छ सृष्टिजीका कविताहरू मिठा छन् अझ मिठा लेख्दै पनि हुनुहुन्छ सृष्टिजीले सुनौ मेरो कविताको शीर्षक रहेको छ घात यो चाहिँ मैले सामाजिक समस्याकै रूपमा लेखेको छु हाम्रो समाजमा के हुन्छ भन्दा अब युवाहरू विदेश जानुहुन्छ दुःख गरेर कमाउनुहुन्छ होइन अब आफ्नो श्रीमतीहरूलाई पैसा पठाइदिनुहुन्छ होइन तर अब नेपाल आउँदा न सम्पत्ति नै हुन्छ न त उहाँहरूको श्रीमती नै हुनुहुन्छ होइन उहाँहरूको लागि भनेर मैले एउटा कविता लेखेको छु हजुर तिम्रो कालो करतुत तिमीले गरेको घात युट्युबबाट थाहा पाए जमिन भासियो मेरो पागल जस्तै बनी नेपाल आए जमिन भासियो मेरो पागल जस्तै बनी नेपाल आए
न 10 वर्ष दुःख गरेर कमाएको धन थियो न घरमा तिमी थियो तिमीलाई विश्वास गरेर परदेश गएको थिए तिमीले गहिरो पीडा दियौ तिमीलाई विश्वास गरेर परदेश गएको थिए तिमीले गहिरो पीडा दियौ मेरो माया नलाए पनि आफूले जन्माएका छोरा छोरीको तिमीलाई माया लाएन काखे एक वर्षकी छोरी छोडी गयौ तिमीलाई अझैसम्म उनीहरूको याद आएन काखे एक वर्षकी छोरी छोडी गयौ तिमीलाई अझैसम्म उनीहरूको याद आएन तिमी यस्ती निस्कौली भनेर त मलाई सपनामा पनि लागेको थिएन यति धेरै विश्वास गर्थे तिमीमाथि एक रुपैयाँको पनि हिसाब मागेको थिएन यति धेरै विश्वास गर्थे तिमीमाथि एक रुपैयाँको पनि हिसाब मागेको थिएन श्रीमतीलाई पैसा पठाउनु पर्छ भनेर म यहाँ पाउरोटी निस्तै खान्थे पैसा चाहियो भन्ने बित्तिकै पठाइदिन्थे तिम्रो हरेक कुरा मान्थे पैसा चाहियो भन्ने बित्तिकै पठाइदिन्थे तिम्रो हरेक कुरा मान्थे कसलाई के भन्नु खै आफ्नै श्रीमती निर्दयी स्वार्थी भयौ आमाको मनले छोराछोरी छोड्न कसरी मान्यौ र छोडी गयौ आमाको मनले छोराछोरी छोड्न कसरी मान्यौ र छोडी गयौ मैले कमाएको पैसामा रजाई गर्दै मेरा आमा बाबालाई हेला गर्दिरहेछौ नारीको अपमान गरे जस्तो हुन्छ होला तिमी समाजको लागि नराम्रो भइछौ नारीको अपमान गरे जस्तो हुन्छ होला तिमी समाजको लागि नराम्रो भइछौ तिम्रो बानी थाहा पाएकाहरूले घर नबिगार भनेर सम्झाएका थिए अरे एक पटक पनि सोचिनौ परदेशमा तिमीलाई सुखका साथ पाल्न कति दुःख गरे एक पटक पनि सोचिनौ परदेशमा तिमीलाई सुखका साथ पाल्न कति दुःख गरे तिम्री आमा रुँदै फोन गर्छिन् तँ पागलनीले हाम्रो इज्जत फाली छोरालाई के भनी सम्झाउने होला आमा आमा भन्छ खालि छोरालाई के भनी सम्झाउने होला आमा आमा भन्छ खालि तिम्रो जीवन उसैसँग खुसीमय बनोस् मेरो कमाई फिर्ता दिए पुग्छ मलाई घाम पानी नभनी दुःख गरी कमाएको पैसा साथमा छैन पीडा सुनाऊ कलाई घाम पानी नभनी दुःख गरी कमाएको पैसा साथमा छैन पीडा सुनाऊ कलाई मेरो श्रीमती नरहे पनि आमा हौ मन लाग्ला छोराछोरी भेट्न आउन पाउँछौ आफैले 9 महिना गर्भमा राखेर जन्म दिएकालाई छोडी गयौ विश्वास लाग्दैन भेट्न आउँछौ आफैले 9 महिना गर्भमा राखेर जन्म दिएकालाई छोडी गयौ विश्वास लाग्दैन भेट्न आउँछौ हजुर यति नै जुन सामाजिक विषयवस्तुलाई कवितामा उतार्नु भएको छ सृष्टिजीले सृष्टिजी तपाईँको साहित्यिक यात्रालाई कसरी स्मरण गर्नुहुन्छ पहिलेको त्यो सुरुवाती चरणमा तपाईँले लेख्दाखेरिको अहिलेकै कसरी स्मरण गर्नुहुन्छ सुरुवातीहरूमा मलाई यसरी लेख्नुपर्छ भन्ने थाहा थिएन अनि मनका शब्दहरू राखेर कुर्ने गर्थे अनि मलाई त्यसपछि होइन म पनि एउटा युवा हो मेरो पनि समाजप्रति देशप्रति दायित्व छ मैले पनि आफ्नो कविता रचना मार्फत केही राम्रो सन्देश दिनुपर्छ सामाजिक कार्यहरू गर्नुपर्छ भन्ने लाग्यो अनि मैले सुरुवाती दिनहरूबाट नै यस्तै सामाजिक कुरुटीहरू विसङ्गतिको बारेमा लेख्ने गर्छु तपाईँले चाहिँ विद्यालय जुन विद्यार्थी जीवनदेखि नै साहित्यिक यात्रालाई अँगाल्नुभयो पछि चाहिँ तपाईँले यी कविताहरूलाई सङ्ग्रहित गरेर किताब निकाल्ने सोचमा हुनुहुन्छ कि नै हजुर एकदम सोचेको छु हजुर अब बाबा मम्मीको एनिभर्सरी पारेर निकाल्नु पर्ला कहिले चाहिँ यो समय तोक्नु भएको छ कि नै त्यस्तो सोचेको छैन अब 2-3 वर्षपछि चाहिँ अब बाबा मम्मीको एनिभर्सरीमा चाहिँ निकाल्छु निकै राम्रो तपाईँलाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छौँ सृष्टिजीलाई तपाईँको पुस्तक छिट्टै नै हामीले चाहिँ कार्यक्रममा फेरि पनि सृष्टिजीलाई ल्याएर फेरि पनि तपाईँको पुस्तकमाथि चर्चा गर्छौँ
हजुर धन्यवाद हजुरहरुको साथ सपोर्ट सधैं पाइराखु सधैं यस्तै माया गर्नु होला अवश्य पनि तपाईहरु बिना म अधुरो छु मेरो साहित्यिक यात्रा अधुरो छ तपाईहरु मेरो जीवनमा हुनुहुन्छ त मलाई साहित्य लेख्नु पर्छ हजुरहरु जस्तै युवाहरुलाई चाहिँ अझ प्रोत्साहन दिनको लागि अझ नव प्रतिभाहरुलाई अगाडि ल्याउनको लागि हामी सधैं तयार छौ सृष्टि जी जिन तपाईले चाहिँ मीठा कविताहरु सुनाइरहँदाखेरि तपाईको साहित्यिक यात्राको बारेमा सुनाइरहँदा तपाई चाहिँ एउटा युवा स्रष्टा हुनुहुन्छ है जिन अहिले हाम्रो समाजमा चाहिँ धेरै परिवर्तन भइरहेको छ त्यै पनि एदा कदा चाहिँ महिलामाथि हेर्ने दृष्टिकोण थोरै फरक पनि छ है अहिले चाहिँ महिला साहित्यकार तपाईले कतिको देख्नु भएको छ हजुरको ठाउँ ओरपर चाहिँ आफ्नो साहित्यिक यात्रालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यहाँका महिला स्रष्टाहरूले चाहिँ पहिला भन्दा त अहिले धेरै महिलाहरू जागरूक हुनु भएको छ अनि उहाँहरू चाहिँ पहिला घरमै व्यस्त हुनुहुन्थ्यो भने अहिले हैन हामीले पनि समाज परिवर्तन गर्नुपर्छ भनेर अब कोही राजनीतिमा हुनुहुन्छ कोही साहित्य क्षेत्रमा हुनुहुन्छ अनि उहाँले चाहिँ आफ्नो लेखहरू मार्फत चाहिँ समाजमा भएका घटनाहरू यथार्थहरूलाई बाहिर लिएर आउनुहुन्छ अनि उहाँहरूको स्थिति चाहिँ अहिले चाहिँ राम्रो छ हजुर तपाईकोतिर चाहिँ राम्रो छ है हजुर राम्रो छ पहिला गरिने व्यवहार र अहिले गरिने व्यवहार चाहिँ एकदम राम्रो छ सबैतिर हजुर अवश्य पनि यस्तै हुन्छ सबैले सपोर्ट गर्नुहुन्छ हजुर हो हामी चाहिँ सक्षम हुनको लागि सबैको हात हुनुपर्छ सबैको साथ हुनुपर्छ हजुर एकदमै एक्लैले कोही पनि अगाडि बढ्नको लागि चाहिँ सक्दैन त्यसैले चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ सृष्टिजीको फेरि पनि एउटा कविता सुन्छौँ हुन्छ सृष्टिजीको कविता मिठा छन् आफ्नो डायरीमा सृजनाहरू सजाएर राख्नु भएको छ सृष्टिजीले कविताको शीर्षक कविताको शीर्षक रहेको छ बुढेसकाल म सुरु गर्न चाहन्छु काम गर्न नसकिने छोरा बुहारीको लागि बोझ हुडो रहेछ बुढेसकाल मिठो चाहिँदैन छोरा नुन भात खाउँला हामीलाई नमर्दासम्म पाल मिठो चाहिँदैन छोरा नुन भात खाउँला हामीलाई नमर्दासम्म पाल यो शरीर बुढो भएछ बाबु गाउँमा काम गर्न सकिएन एक छाक खाना पकाएर हामीलाई गाउँमा कसैले दिएन सहर भन्दा त बाबु रमाइलो हामीलाई त्यही गाम लाग्छ उभिन पनि नसक्ने भयौँ हामी छोरा हातखुट्टा लगलग काम छ उभिन पनि नसक्ने भयौँ हामी छोरा हातखुट्टा लगलग काम छ हामीलाई त आफ्ना छोरा बुहारी नाति पियारो हुन्छ बुहारीले रुखो वचन लाउँदा छोरा हाम्रो मन रुन्छ बुहारीले रुखो वचन लाउँदा छोरा हाम्रो मनहरू हुन्छ तिमीहरू बाहेक हाम्रो अन्त कतै जाने ठाम छैन नाति सोध्छ गनाउने बा तिमी आफ्नो घर जाने होइन नाति सोध्छ गनाउने बा तिमी आफ्नो घर जाने होइन जब त सानो थिच्ने छोरा जति सक्यौ मागेको पुर्याइदियौ तँलाई पेटभर खाना खुवाउन पढाउन साहुको मेलापात गरेका थियौँ तँलाई पेटभर खाना खुवाउन पढाउन साहुको मेलापात गरेका थियौँ तँलाई सानो चोट लाग्दा पनि तेरी आमा धेरै रुन्थे तँलाई बिसन्चो हुँदा छोरा रातभर जागाराम हुन्थे तँलाई बिसन्चो हुँदा छोरा रातभर जागाराम हुन्थे हामीलाई थाहा छ तिमीहरूको सुखी परिवारमा बोझ बनेका छौँ हरेक दिन काल हामीलाई छिट्टै लिन आइज भनेका छौँ काम गर्दा सबको प्यारो नसक्दा घाडो भइदो रहेछ हामी यहाँ बस्दा तिमीहरूलाई गनाउने ठुलो समस्या भएछ हामी यहाँ बस्दा तिमीहरूलाई गनाउने ठुलो समस्या भएछ बाबु छोरा सकुन्जेल गाउँमा बस्यौँ दुःख दिएनौ खाना पकाउन मात्रै सकेको भए पनि दुःख दिन आउने थिएनौ खाना पकाउन मात्रै सकेको भए पनि दुःख दिन आउने थिएनौ न आँखा देख्ने न हिँड्न सक्ने यस्तै रहेछ बुढेसकाल जिउँदै कहीँ जान्नौ हामी मरेपछि सिधै घाटमा लगेर फाल जिउँदै हामी
जान्नु हामी मरेपछि सिधै घाटमा लगेर फाल घरको एउटा कुनामा नकराई बस्छौँ जे दिन्छौ त्यही खानेछौँ बाचुन्जेल मात्र बस्छौँ हामी मरेपछि त संसार छोडी जानेछौँ बाचुन्जेल मात्र बस्छौँ हामी मरेपछि त संसार छोडी जानेछौँ वृद्ध आश्रम गएर बस्छौँ कहिले नभन्नु छोरा जन्म दिएका आमा बाबा हौजे भए पनि निर्दय नभन्नु छोरा वृद्ध आश्रम गएर बसौ कहिले नभन्नु छोरा जन्म दिएका आमा बाबा हौजे भए पनि निर्दय नभन्नु छोरा तिमीहरूले नरुचाएको बुझ्छौ हामी बुढेसकालमा हामीलाई यहाँ बस्नु बाध्यता हो बुढी तेरो लागि म छु म बाचुन्जेल आँखाबाट आँसु झार्दै नरौ भो बुढी तेरो लागि म छु म बाचुन्जेल आँखाबाट आँसु झार्दै नरौ भो कति पो बाँचौँला र हामी असी कटिसक्यौँ उमेर बुढेसकालमा सबको हालत यस्तै हुन्छ हेर बुढेसकालमा सबको हालत यस्तै हुन्छ हेर आँखाले नदेखे पनि कानले त सबै सुन्छ यति मन रुन्न आफूलाई जन्म दिने आमा बाबालाई सम्मान गरौँ हेला गर्नुहुन्न आफूलाई जन्म दिने आमा बाबालाई सम्मान गरौँ हेला गर्नुहुन्न यति नै दिदी सृष्टिजीले समाजका झिनो विषयवस्तुहरूलाई आफ्ना कवितामा उतार्नु भएको छ एकदम सरल तरिकाले है सबैले बुझिने गरी सरल सहज एकदमै मिठा कविता लेख्नुहुन्छ सृष्टिजी जुन एउटा कवि चाहिँ कति बेला राम्रो कवि बन्छ होला एउटा कवि जब उसले समाजमा भएको वास्तविकता झल्काउन सक्छ र उसले गर्दा समाजमा केही परिवर्तन आउँछ भने ऊ चाहिँ राम्रो कवि मानिन्छ हजुर सृष्टिजी त्यसमा पढ्नुहुन्छ म अझै पढ्दिनँ लेख्ने मिठो कविता लेख्नुहुन्छ हजुर जुन हामीले चाहिँ समाज परिवर्तन गर्नको लागि आफ्ना सृजनाहरूलाई अगाडि सार्छौँ हजुर एकदम सृष्टिजीका कविताहरू थुप्रै छन् अनि गीत पनि लेख्नुहुन्छ निबन्ध पनि लेख्नुहुन्छ जुन धेरै विधामा कलम चलाइरहँदा कहिले कसो चाहिँ म चाहिँ कविता मात्रै लेख्छु यो निबन्ध लेख्दिनँ जस्तो लाग्छ कि नै नै लाग्दैन सबैलाई चाहिँ सबैलाई समान गर्नुपर्छ जस्तो लाग्छ हजुर हजुर सबै विधामा चाहिँ एकदमै पोख्त हुँदै हजुर जाँदै हुनुहुन्छ तपाईँ चाहिँ है मलाई एक्टिङ गर्न पनि एकदम मनपर्छ हो है तपाईँको जुन लेखन यात्रासँगै तपाईँको चाहिँ अभिनय कला पनि रहेको छ मिठो जुन तपाईँले चाहिँ लेखिरहँदा तपाईँका अग्रजहरूले सल्लाह सुझाव दिइरहँदा है तपाईँ चाहिँ कपिलवस्तुमा रहिरहँदाखेरि तपाईँको बुवा आमाले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ छोरी लेख्नु हुँदैन यो लेखिसकेपछि तिमीले के पाउँछौ र तिम्रो पढाइ नबिगार त भन्नुहुन्न नै त्यस्तो केही भन्नुहुन्न मेरो बाबा आफैमा शिक्षक हुनुहुन्छ अनि उहाँले चाहिँ सधैँ छोरी तिमीलाई जे मन लाग्छ त्यही गर अब उहाँहरूलाई थाहा छ नि त मैले सामाजिक वास्तविकताहरू झल्काउँछु अनि तिमीले गर्दा समाजमा केही परिवर्तन आउँछ अनि छोरी यसलाई छोड्नुहुन्न बरु हामीले कसरी सपोर्ट गर्ने छोरी यहाँनिर यस्तो भयो अझै यस्तो लेख भनेर चाहिँ एकदम हौसला दिनुहुन्छ बाबा मम्मीको हौसला छ र त म आज यहाँ छु बाबाले त कहिले कसो लेख्नुहुन्छ कि नै बाबाले चाहिँ आफूले लेख्नुहुन्न हजुर हजुर तपाईँको फ्यामिलीमा चाहिँ कोही लेखन कार्यमा लागेको त हुनुहुन्न नै त्यस्तो कोही हुनुहुन्न सबै शिक्षक पेसामै हुनुहुन्छ त्यही त शिक्षित परिवारमा तपाईँले चाहिँ अझ आफ्नो सृजना मार्फत चेतनाको दियो चाहिँ बाल्दै हुनुहुन्छ हजुर एकदम जुन हामी बाबा मम्मी सकारात्मक हुनुहुन्छ र त म यसरी सकारात्मक भएँ हजुर हजुर हो अवश्य पनि हामी चाहिँ नेपाली साहित्यिक जुन फाँटमा चाहिँ तपाईँ चम्किरहँदै हुनुहुन्छ है आफ्नो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ नेपाली साहित्यिक फाँटलाई चाहिँ तपाईँले चाहिँ कसरी नियाल्दै हुनुहुन्छ नेपाली साहित्यिक यात्रा पहिलेको तुलनामा अझ उचो भइरहेको छ धेरै स्रष्टाहरू जन्मिरहनु भएको छ नेपाली साहित्य यात्रालाई कसरी हेर्नुभएको छ अहिलेको समयमा पहिलाभन्दा त धेरै परिवर्तन भइरहेको छ होइन अब जस्तै अब मेरै कुरा गरौँ न त
अब म धेरै आफ्नो क्लासबाटै लेख्थेँ होइन त्यतिखेर अब मलाई हो यस्तरी साहित्य कार्यक्रम हुन्छ जहाँ गएर हामीले कुराहरू सिकिन्छ भन्ने पनि ज्ञान थिएन होइन अनि मेरो चाहिँ डायरीहरूमा मात्रै सीमित हुन्थ्यो जब म बुटलाए अनि प्रेरणा दिदी तपाईँहरूसँग भेट भयो अनि तपाईँहरूले चाहिँ आफ्नो कार्यक्रममा होइन अवसर दिनुभयो कविता सुनाउनको लागि मलाई प्रोत्साहन गर्नुभयो अनि फेरि धेरै कार्यक्रमहरूमा गएँ मैले सिकेँ होइन तर पहिलाको समयमा चाहिँ अब कहाँ कार्यक्रम छ भनेर अब हामीले खोज्दै हिँड्नु पर्थ्यो होइन कसरी अघि बढ्ने हो जस्तो लाग्थ्यो तर अहिले त समय धेरै परिवर्तन भइसकेको छ हामीलाई साथ सपोर्ट दिनको लागि त धेरैजना हुनुहुँदो रहेछ धेरैजनाले नै हामीलाई हौसला दिनुहुन्छ हजुर अहिले चाहिँ हामी सामाजिक सञ्जालबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ धेरै परिवर्तन भएको छ सृष्टिजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त म बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्री प्यारी राम्री रमा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको हौसला माया छ र त म यहाँसम्म उपस्थित छु मेरो डायरीमा मात्रै सीमित रहने कवितालाई तपाईँले यसरी सुनाउने अवसर दिनुभयो त्यसको लागि म सारा जीवनभरि तपाईँको ऋणी आभारी रहनेछु अनि धेरैजनाले साहित्य लेख्नुहुन्छ अनि डायरीहरूमा मात्रै सीमित राख्नुहुन्छ होइन अब उहाँलाई चाहिँ त्यो कन्फिडेन्ट आउँदैन के सुरुमा त अब मलाई पनि हुन्थेन अब कसले सुनिदिन्छ होला जस्तो लाग्थ्यो अनि यसले पढाइ बिग्रिन्छ कि भन्ने पनि लाग्दो रहेछ मलाई सानोमा चाहिँ मैले यो कतै मेरो पढाइलाई कतै गलत त गर्दै छैन मैले यो लेखेर कतै मेरो पढाइ त कमजोर हुन्न जस्तो लाग्थ्यो होइन तर पढाइ र साहित्य क्षेत्रलाई चाहिँ सँगसँगै अगाडि लैजान सकिँदो रहेछ यसले चाहिँ पढाइलाई कुनै पनि असर चाहिँ नगर्दो रहेछ तपाईँहरू लेख्नुहुन्छ भने त्यसलाई निरन्तरता दिनुहोस् साहित्यलाई माया गर्नुहोस् अनि साहित्यमा अहिले थोरै जुन अलिकति नकारात्मक फैलिएको छ होइन अनि त्यसलाई चाहिँ हामीले सकारात्मक लैजानुपर्छ होइन जस्तो एउटा गीत थियो के हातमा कलम हुनेहरू कलम लिएर उठ भन्ने गीतहरू त्यो गीतमा चाहिँ म के भन्न चाहन्छु भने हामीमा जे छ हामीले त्यहीबाट आवाज उठाउनुपर्छ कोही बोल्न जान्ने हुनुहुन्छ अनि उहाँहरूले समाजमा रहेको जुन सामाजिक समस्याहरूको बोलेर विरोध गर्नुपर्छ हामी साहित्यमा कलम चलाउनेहरूले हाम्रो शक्ति नै कलम हो हामीले कलम चलाएर हामीले साहित्यको माध्यमबाट समाजमा रहेको सामाजिक समस्या कुरीतिहरू हटाउनुपर्छ तपाईँहरू पनि लेख्दै गर्नुहोस् अनि अवसर चाहिँ एक दिन अवश्य पनि आउँछ भन्न चाहन्छु धेरै धेरै धन्यवाद हजुर धन्यवाद धेरै धेरै धन्यवाद हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा सृष्टि काफ्रेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्दछु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार